तिमीलाई हेर्ने बानी पर्यो बाटो खोज्ने बानी पर्यो तिमीलाई हेरी बानी पर्यो बाटो खुरी बानी पर्यो यो मनले खाइ मानाले खाइन दिमीतिरै सार्यो यो मनले खाइ नदी तिमी सुपरस्टार नायक पल शाह यति बेला थाइल्यान्ड पुगेका छन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा पछिल्लो समय अभिनेता पल शाह थाइल्यान्ड पुगेका छन् सांस्कृतिक कार्यक्रममा सहभागी सा हुन होस् या उनी सहभागी सँगसँगै भाग लिनलाई होस् यति बेला उनी थाइल्यान्ड पुगेका हुन् थाइल्यान्ड मलेसिया हुँदै हङकङ तिनवटा देश घुम्नेछन् अभिनेता पल शाह र केही दिन अर्थात् सात दिनपछि स्वदेश फर्किनेछन् यति बेला सम्पूर्ण म्युजिक भिडियोको काम ठप्प बनाउँदै पल शाह थाइल्यान्ड पुगेका हुन् पछिल्लो समय निकै व्यस्त रहेका पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियो बजारमा निकालिरहेका छन् भने धेरै काम समेत गरिरहेका छन् अन्य नयाँ आउने फिल्मको लागि समेत कसरत गरिरहेका पल शाह यति बेला थाइल्यान्ड पुगेका हुन् उनी अब आगामी दिनमा नयाँ म्युजिक भिडियोको साथमा आउने कुरो छ अझ गोप्य कुरा र रहस्यमय कुरा के छ भने थाइल्यान्डको केही लोकेसनमा समेत पल शाहको नयाँ म्युजिक भिडियोको काम हुने समेत जानकारी प्राप्त भएको छ तर यसको बारे उनीहरूले खुलेर बोल्न चाहेका छैनन् चाहे कुन म्युजिक भिडियोको काम गर्दैछन् भन्ने कुरा नखुलाएका पल शाहले केही लोकेसन भने थाइल्यान्डको लिने विचार गरेको बताएका छन् अभिनेता पल शाह यति बेला थाइल्यान्डपछि मलेसिया हुँदै पूर्ण एक हप्तापछि स्वदेश फर्किनेछन् र आफ्नो काममा निरन्तरता अगाडि बढ्नेछन् अभिनेता पल शाहले यति बेला थाइल्यान्ड पुगेका र थाइल्यान्डका केही रोडका तस्विर तथा भिडियोहरू यति बेला सामाजिक सञ्जालमा पोस्ट गर्न थालेका छन् सामाजिक सञ्जाल जुन ग्रुपमा छन् यति बेला थाइल्यान्डमा देखिने उक्त पल शाहको नयाँ भिडियो निकै रमणीय देख्न सकिन्छ उनी यति बेला निकै खुसी समेत देखिएको छ एक वर्षपछिको कहिलो विदेश पहिलो विदेश यात्रा हो यो अभिनेता पल शाहको यति बेला साङ्गीतिक कार्यक्रमको लागि विदेश भ्रमण गएका पल शाहले कति पारिश्रमिक लिए भन्ने कुरा चाहिँ यति बेलासम्म खुलाएका छन् तर जे होस् पल शाह यति बेला नेपाल छाडेर विदेश गएका छन् तिनवटा देश घुमेपछि साङ्गीतिक कार्यक्रममा सहभागी भइसकेपछि उनी पूर्णत नेपाल फर्किने उनीहरूको तालिका रहेको छ निकै ठुलो अर्थात् जम्बो टोली नै लिएर गएका पल शाहको टिम यति बेला विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आइरहेको छ यता पल शाहको गीत भने पेन्डिङमा रहेको छ अबको केही दिनपछि लगत्तै विभिन्न खालका म्युजिक भिडियोहरू पनि बजारमा आउने तयारीमा रहेको छ ब्याक टु ब्याक म्युजिक भिडियो निका निकालिरहेका पल शाह यति बेला निकै व्यस्त पनि रहेका छन् भने उनले धेरै म्युजिक भिडियोको लागि यति बेला काम सकेर गएका छन् र उक्त म्युजिक भिडियो बजारमा आउने तयारी पनि गरेका छन् तर यसबारे खासै पल शाहले बोल्न चाहेका छैनन् यसअगाडि पल शाहले निकै अगाडि देखिने आफ्नो नयाँ तथा फरक म्युजिक भिडियो आउँदैछ है भनेर सम्पूर्ण दर्शकलाई जानकारी गराउँदै आए तापनि योचोटि भने पल शाहले कुनै पनि त्यस्तो जानकारी गराएका छैनन् यथावत उनी यति बेला विदेशमा छन् र विदेश भ्रमणमा निकै व्यस्त रहेका छन् साङ्गीतिक कार्यक्रमको लागि गएका पल शाह यात्रा सफल होस् र आगामी दिनमा नयाँ नयाँ नया अपडेट र नयाँ भिडियो लिएर आओस् हाम्रो यही शुभकामना अभिनेता पल शाहको यो एक वर्षपछिको पहिलो विदेश भ्रमण तपाईँलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न होला र नायक पल शाहको फ्यान हुनुहुन्छ नि भिडियोलाई एक लाइक गर्नुहोला तपाईँलाई मनमा लागेको केही जिज्ञासा छ भने भिडियो हेरिसकेपछि अन्त्यमा कमेन्ट होला